सम्पूर्ण साथीहरुलाई नमस्कार। स्वागत छ तपाई सम्पूर्णलाई S3 इन्टरटेनमेन्ट पेजमा। र साथीहरु तपाईहरु S3 इन्टरटेनमेन्ट पेजमा नयाँ हुनुहुन्छ भने सबैजनाले पेजलाई फलो गरेर हामीसँग जोडिनु होला। र आज म तपाईहरु समक्ष एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। धेरै जना साथीहरुले छुट्टै तरिकाले सोध्नु भएको छ। कतिपय साथीहरुले भन्नु भएको छ सर मोबाइलमा स्क्रिन रेकर्ड कसरी गर्ने, र अरु साथीहरुले भन्नु भएको छ मोबाइलमा स्क्रिन रेकर्ड गर्न मलाई आउँछ, तर म अनि साथीहरु बोल्दै गरेको जस्तै भिडियो कलहरु गर्दै गर्दा भिडियो कलमा म बोलेको आवाज आउँछ र उताबाट बोलेको आवाजहरु चाहिँ आउँदैन। के कति कारणले हो यस विषयमा चाहिँ जानकारी भएन। हजुरले चाहिँ यस विषयमा एउटा भिडियो बनाउनु पर्यो भनिसकेपछि आज मैले यो भिडियो बनाएको छु। र साथीहरु यो भिडियोलाई तपाईहरुले सुरुबाट अन्तिमसम्म स्किप नगरेर हेर्नु होला। र स्किप गर्नुभयो भने धेरै कुराहरु छुट्छन् है। सो त्यसैले तपाईहरुले भिडियोलाई स्किप नगरी सुरुबाट अन्त्यसम्म हेर्नु होला। र आज म तपाईहरुलाई यो भिडियोमा मोबाइलमा स्क्रिन रेकर्ड कसरी गर्ने र स्क्रिन रेकर्ड गर्नका लागि के सेटअपहरु गर्नुपर्छ र त्यो सेटअपहरु कुन ठाउँमा गएर गर्ने र साथीहरु अथवा फ्यामिलीहरुसँग बोल्दै गर्दा भिडियो रेकर्ड अथवा अडियो रेकर्डहरु डबल आवाज कसरी रेकर्ड गर्ने यो बारेमा म तपाईहरुलाई मोबाइलको स्क्रिनतर्फ लिएर देखाउँदैछु। भिडियो ध्यान दिएर हेर्नु होला। तपाई यहाँनिर सेटिङमा गएर सेटिङ अन गर्नु होला र त्यसपछि यहाँनिर सर्च बारमा आएर तपाईले स्क्रिन रेकर्ड लेख्नु होला है त। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो फर्स्टमा चाहिँ स्क्रिन रेकर्ड, यसलाई टच गर्नु होला। टच गरिसकेपछि तपाईको यसरी यो खुल्छ है। र तपाईले यहाँबाट पनि सेटअप गर्न सक्नुहुन्छ। र यदि तपाईलाई अझै सजिलो तरिकाले हैन तपाईले कुन तरिकाले सजिलो लाग्छ त्यही तरिकाले गर्नु होला है। र एकचोटी म ब्याक गए, अर्कोचोटी म ब्याक गए, ब्याक गइसके तपाईले यसलाई चाहिँ स्क्रोल गर्नु होला है। स्क्रोल गर्नु होला र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ एडिसनल सेटिङ, यसलाई अन गर्नु होला। यसलाई अन गरिसकेपछि तपाई स्क्रोल गर्नु होला र स्क्रोल गरिसकेपछि स्क्रिन रेकर्ड यो ठाउँमा चाहिँ तपाईले टच गर्नु होला। टच गरिसकेपछि तपाईले यहाँनिर चाहिँ अब यसलाई स्क्रोल गर्नु होला। र स्क्रोल गरिसकेपछि अब हाम्रो जस्तै मैले साथीसँग म बोल्दै छु भिडियो कलमा हैन, र साथीको आवाज पनि र मेरो आवाज पनि एकैचोटी चाहिँ हामीहरु बोलेको चाहिँ त्यो रेकर्ड हुन पर्यो। त्यो दुवै जनाको भोइस चाहिँ आउनको लागि साउन्ड स्क्रोललाई अन गर्नु होला हैन। अन गरिसकेपछि तपाईको यो अप्सन आउँछ। यहाँनिर एउटा अप्सन छ म्युट, एउटा छ माइक है, एउटा चाहिँ सिस्टम साउन्ड। अनि तपाईले चाहिँ माइकलाई चाहिँ ओके गर्नु होला है। र यो ओके गरिसकेपछि अब तपाईहरुको जस्तै अब साथीहरु अथवा फ्यामिलीहरुसँग तपाईहरु बोल्दै हुनुहुन्छ भने तपाईको मजाले तपाई पनि बोलेको र उताबाट बोलेको आवाजहरु पनि स्क्रिन रेकर्ड हुन्छ है। स्क्रिन रेकर्डको भिडियोमा चाहिँ तपाई दुवै जना बोलेको आवाजहरु चाहिँ मजाले यहाँ सुन्न पाइन्छ। सो यसरी चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ है त। साथीहरु मैले तपाईहरुलाई मोबाइलको स्क्रिनमा लिएर धेरै कुराहरु सिकाइसके है। मोबाइलमा स्क्रिन रेकर्ड कसरी गर्ने र आवाजहरु चाहिँ डबल कसरी रेकर्ड गर्ने भन्ने कुराहरु सिकाइसके। र यो भिडियो हेरिसकेपछि तपाईहरु कति जनाले आफ्नो मोबाइलको सेटअप गर्नुभयो र स्क्रिन रेकर्ड गर्दा तपाईहरु जस्तै साथीहरु अथवा फ्यामिलीहरुसँग बोल्दै गर्दा अडियो अथवा भिडियोहरु रेकर्ड गर्दा आवाजहरु चाहिँ दुवै जनाको चाहिँ आवाजहरु आयो आएन है, त्यो कुराहरु चाहिँ तपाईहरुले यो भिडियोको कमेन्टमा लेख्नु होला है। र जति जनाले चाहिँ यो भिडियो हेरेर आफ्नो मोबाइलको स्क्रिन रेकर्ड सेटअप गर्नुभयो सबैले चाहिँ कमेन्ट गर्नु होला। र भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक कमेन्ट शेयर गरेर सम्पूर्णमा पुर्याउनु होला। र तपाईहरु हाम्रो पेजमा नयाँ हुनुहुन्छ भने पेजलाई फलो गरेर हामीसँग जोडिनु होला।